आज हामीले पढ्न लागेको टपिक भनेको च्याप्टर 6 को स्पीच एन्ड च्यानल कोडिङ फन्डामेन्टलको बारेमा पढ्न लागिरहेको छौँ। यो भिडियोमा मैले क्यारेक्टरिस्टिक्स अफ द स्पीच सिग्नललाई कभर गर्न लागेको छु र बाँकी कुरा फर्दर भिडियोमा मैले एक्सप्लेन गर्नेछु। ओके, स्पीच कोडिङ भनेको एकदम कम्युनिकेसनको कन्टेक्स्टमा एकदम इम्पोर्टेन्ट कुरा हो, किनकि स्पीच कोडरको पर्फर्मेन्सकै आधारमा हामीले के डिटरमाइन गर्न सक्छौँ भने हाम्रो रिकभर्ड सिग्नलको क्वालिटी कस्तो छ र सिस्टमको क्यापेसिटीलाई डिटरमाइन गर्न सकिन्छ। अब वायरलेस कम्युनिकेसन सिस्टम भन्ने बित्तिकै मेन कुरा सधैँ हामीले रिपिटेटिभली सुनिरहेको कुरा भनेको चाहिँ ब्यान्डविड्थ। हाम्रो जुन यो ब्यान्डविड्थ छ, ब्यान्डविड्थको एफिसिएन्ट युटिलाइजेसन हुन आवश्यक छ। हाम्रो मेजर च्यालेन्ज भनेको जहिले पनि के हुन्छ भने एकोमोडेटिङ मोर युजर विथिन द लिमिटेड एलोकेटेड ब्यान्डविड्थ। अब यो च्यालेन्जलाई चाहिँ ओभरकम गर्ने एउटा राम्रो तरिका भनेको चाहिँ लो बिट रेट स्पीच कोडिङ हो। अब यसले के भनिरहेको छ भने चाहिँ the lower the bit rate at which the coder can deliver toll quality speech, more speech channel can be compressed within the given bandwidth. हामीले जे कुरा हाम्रो जुन स्पीच छ त्यसलाई जति लो बिट रेटले रिप्रेजेन्ट गर्न सक्छौँ क्वालिटी नघटाई, त्यति नै बेसी चाहिँ हामीले चाहिँ हाम्रो स्पीच च्यानललाई कम्प्रेस्ड गर्न सक्छौँ ब्यान्डविड्थभित्र। त्यसै कारणले यो एकदमै धेरै इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ। अब हाम्रो जुन यो स्पीच कोडिङ छ, स्पीच कोडरहरू बनाउने बेलामा चाहिँ प्र्याक्टिकल्ली सोच्ने हो भने चाहिँ के हुनुपर्छ भने स्पीच कोडर मस्ट कन्ज्युम भेरी लो लिटल पावर एन्ड मस्ट प्रोभाइड टोलरेबल स्पीच क्वालिटी। एक्सिलेन्ट चाहिँदैन, तर एटलिस्ट बुझिने क्वालिटी त हुनु पर्यो नि त हाम्रो कम्युनिकेसनमा। अब the goal of all speech coding system is to transmit speech with the highest possible quality using the least possible channel capacity. अब हाम्रो यही अघिकै कुरा रिपिटेटिभली भइरहेछ, ब्यान्डविड्थको एफिसिएन्ट युटिलाइजेसनको कुरा आउने गर्दछ। अब स्पीच कोडरहरू बनाउनको लागि त हामीले डिफ्रेन्ट स्पीचको क्यारेक्टरिस्टिक्सलाई एक्सप्लोइट गर्नुपर्ने गर्दछ। अब हामी हेरौँ क्यारेक्टरिस्टिक्स अफ स्पीच सिग्नल। मैले अघि पनि भनिसकेँ, रिपिटेटिभली ओल्ड इज गोल्डमा म्याक्सिमम चोटि सोधेको कुरा हो। ओके, फर्स्ट हाम्रो के छ क्यारेक्टरिस्टिक्स छ प्रोबेबिलिटी डेन्सिटी फङ्सन। प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्ने बित्तिकै के वर्ड प्यारलली राख्ने भने नन युनिफर्म। द नन युनिफर्म प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ द स्पीच एम्प्लिट्युड। अब यो कुराले गर्दा के भइरहेको छ बुझौँ है त। जेनरल क्यारेक्टरिस्टिक्स अफ द प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेको के हुन्छ भने भेरी हाई प्रोबेबिलिटी अफ नियर जिरो एम्प्लिट्युड, फेरि रिपिटेटिभ, very high probability of near zero amplitude, significant probability of very high amplitude। दुईटाको बीच बुझौँ है। हाई प्रोबेबिलिटी अफ नियर जिरो एम्प्लिट्युड, नियर जिरो एम्प्लिट्युड हुने प्रोबेबिलिटी एकदम बेसी छ, एकदम हाई एम्प्लिट्युड हुने प्रोबेबिलिटी एकदम कम छ, र त्यो दुईटाको बिचमा डिक्रिजिङ प्रोबेबिलिटी हुन्छ हैन, मोनोटोनिकली डिक्रिजिङ फङ्सन अफ एम्प्लिट्युड बिट्विन दिस एक्सट्रिम। अब एक्ज्याक्ट डिस्ट्रिब्युसन थाहा पाउनको लागि त दुईटा कुरामा डिपेन्ड गर्छ, इनपुट ब्यान्डविड्थ र रेकर्डिङ कन्डिसन। अब प्रोबेबिलिटी डेन्सिटी फङ्सनलाई हामीले टु साइड एक्सपोनेन्सियल अर्थात् ल्याप्लासियल फङ्सनको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। यो इक्वेसन याद गर्नुहोला। अब के कुरा आउँछ भने यो कुरा किन इम्पोर्टेन्ट छ त भन्दाखेरि हामीले जब क्वान्टनाइजेसन गर्छौँ नि हैन, हामीले नन युनिफर्म क्वान्टनाइजर युज गरेर हामीले चाहिँ क्वान्टनाइजेसन लेभल डिस्ट्रिब्युट गर्दा चाहिँ यो कुरामा एकदम बेसी डिपेन्ड हुन्छ। क्वान्टनाइजेसन लेभल डिस्ट्रिब्युसन एटेम्प्ट टु म्याच द पिडिएफ। प्रोबेबिलिटी डेन्सिटी फङ्सनलाई म्याच गरेर चाहिँ क्वान्टनाइजेसन गरिन्छ। जहाँ चाहिँ प्रोबेबिलिटी हाई छ त्यसलाई चाहिँ मोर क्वान्टनाइजेसन लेभल एलोकेट गरिन्छ, र जहाँ चाहिँ प्रोबेबिलिटी कम छ त्यसलाई चाहिँ लोअर क्वान्टनाइजेसन लेभलले रिप्रेजेन्ट गरिन्छ। दोस्रो प्रपर्टी भनेको अटो कोरिलेसन फङ्सन। अटो कोरिलेसन भन्ने बित्तिकै हाम्रो स्याम्पल जे जति छ स्पीचको एकअर्कासँग कसरी डिपेन्डेन्ट छ या फिर एकअर्कासँग कसरी चाहिँ रिलेटेड भइराखेको छ
There exists much correlation between the adjacent sample of the segment of the speech. अब यो कुराले के कुरा इम्प्लाइज गर्छ भने इन एभ्री स्याम्पल अफ द स्पिच देयर इज अ लार्ज कम्पोनेन्ट द्याट इज इजिली प्रेडिक्टेड फ्रम द भ्यालु अफ द प्रिभियस स्याम्पल विथ द स्मल ऱ्यान्डम इरर. हाम्रो जुन स्याम्पल छ त्यसको भ्यालु चाहिँ हामीले प्रिभियस स्याम्पलको आधारमा सजिलैसँग डिटरमाइन गर्न सक्छौँ एकदम कम इररका साथ. हाम्रो जे जति डिफ्रेन्सियल एन्ड प्रेडिक्टिभ कोडिङ स्किम छ त्यो सबै यो प्रपर्टीलाई युज गरेर बनाइएको हुन्छ. अब अटो कोरिलेसन फङ्सनले चाहिँ के दिन्छ भन्दा क्वान्टिटेटिभ मेजर अफ द क्लोजनेस or similarity between the sample of the speech signal as a function of the time separation. अब हाम्रो जुन अटो कोरिलेसन फङ्सन छ यो कुरा चाहिँ यो फङ्सनले डिटरमाइन गरिरहेको हुन्छ जहाँ चाहिँ एक्सके भनेको चाहिँ केथ स्पिच स्याम्पल हो. अब अटो कोरिलेसन फङ्सन इज अफ्टन नर्मलाइज टु द भेरिएन्स अफ द स्पिच सिग्नल. त्यसै कारणले यसको रेन्ज भनेको -1 देखि 1 को बिचमा हुन्छ. अब C01 छ भने टिपिकल सिग्नल हेभ अ एडजसेन्ट स्याम्पल कोरिलेसन C1 एज हाई एज 0.85 टु 0.9. हाम्रो प्रोबेबिलिटी डेन्सिटी फङ्सनले के कुरा गरिरहेको थियो भने हाम्रो एम्प्लिट्युडको जुन डिस्ट्रिब्युसन हुन्छ त्यो नन युनिफर्म किसिमको हुन्छ अनि हामीले क्वान्टिनाइजेसन गर्दाखेरि चाहिँ जुन चाहिँ हाई प्रोबेबिलिटीको छ त्यसलाई हायर लेभल अफ क्वान्टिनाइजेसन गर्ने र जुन लो प्रोबेबिलिटी छ त्यसलाई लो लेभलले. अब अटो कोरिलेसन फङ्सनले के भन्छ भने जुन हाम्रो एक्जिस्टिङ स्याम्पल छ त्यो चाहिँ प्रिभियस स्याम्पलसँग कतिको नजिक छ कसरी एकअर्कासँग रिलेट छ र त्यो कुरा अहिलेको स्याम्पललाई प्रिभियस स्याम्पल युज गरेर कसरी प्रेडिक्ट गर्न सकिन्छ त भन्ने कुरा नै अटो कोरिलेसन फङ्सनले दिइरहेको हुन्छ. फाइनल्ली हाम्रो थर्ड प्रपर्टी रहेको छ पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन. पावर स्पेक्ट्रल डेन्सिटी फङ्सनले चाहिँ के कुरालाई गरिरहेको हुन्छ भने द नन फ्ल्याट क्यारेक्टरिस्टिक्स अफ द पावर स्पेक्ट्रल डेन्सिटी अफ द स्पिच मेक इट पोसिबल टु अब्टेन सिग्निफिकेन्ट कम्प्रेसन बाई कोडिङ स्पिच इन फ्रिक्वेन्सी डोमेन. अर्थात् फ्रिक्वेन्सी डोमेनमा हामीले कोडिङ गर्दाखेरि चाहिँ सिग्निफिकेन्टली कम्प्रेसन गर्न सम्भव छ. ओके, यसलाई अझै मजाले बुझ्यौँ. हामीले जब पावर स्पेक्ट्रल डेन्सिटी फङ्सनलाई एनालाइज गर्छौँ त्यसमा हामीले के देख्छौँ भने हाई फ्रिक्वेन्सी कम्पोनेन्ट कन्ट्रिब्युट भेरी लिटल टु द स्पिच इनर्जी. त्यसै कारणले कोडिङ स्पिच सेपरेटली इन डिफ्रेन्ट फ्रिक्वेन्सी ब्यान्ड क्यान लिड अ सिग्निफिकेन्ट कोडिङ गेन. अघि पनि भन्यौँ डिफ्रेन्ट फ्रिक्वेन्सी ब्यान्डमा सेपरेटली कोडिङ गर्ने स्पिचहरूलाई त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले बेटर कम्प्रेसन प्रोभाइड गर्न सक्छौँ. अब हामीले यो त भन्यौँ कि हाई फ्रिक्वेन्सी कम्पोनेन्ट कन्ट्रिब्युट भेरी लिटल टु द टोटल स्पिच इनर्जी तर यसको कुनै न कुनै रूपमा सिग्निफिकेन्ट रोल हुन्छ. त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई सफिसियन्ट तरिकाले चाहिँ रिप्रेजेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है. अब अघि यसले हामीलाई अटो कोरिलेसनले हामीलाई क्वान्टिटेटिभ मेजर दिइरहेको थियो कति सिग्नलहरू कतिको एकअर्कासँग रिलेटेड छ भनेर भने यसले चाहिँ हाम्रो सिग्नलको म्याक्सिमम कोडिङ गेन चाहिँ कति हुनसक्छ क्वालिटेटिभ मेजर अफ थ्योरिटिकल म्याक्सिमम कोडिङ गेन. अब यो कुरा कसरी डिटरमाइन भइरहेको छ बाई एक्सप्लोइटिङ द नन फ्ल्याट क्यारेक्टरिस्टिक्स अफ स्पिच स्पेक्ट्रा. अब यो कुरालाई मेजर गर्नको लागि स्पेक्ट्रल फ्ल्याटनेस मेजर भन्ने कुरालाई ध्यानमा लिन्छौँ. यो एसएफएम भनेको सिम्पली के हो रेसियो अफ अर्थमेटिक टु जोमेट्रिकल मिन अफ द स्याम्पल अफ द पिएसटी टेकन इन द युनिफर्म इन्टरभल इन द फ्रिक्वेन्सी. यो कुरालाई जहिले पनि याद गर्नुहोला. हाम्रो ठ्याक्कै 3टा कुरा छ 3टा कुरामा एक एकवटा इक्वेसन छ. अब सिम्पली जस्ट कहिले 4 मार्क्समा कहिले 6 मार्क्समा सोधिरहेको हुन्छ. सो सिम्पली डिफाइन गरिदिने यो इक्वेसनलाई लेख्ने नन युनिफर्म हुन्छ एम्प्लिट्युड नन जिरोमा हाई प्रोबेबिलिटी हायर एम्प्लिट्युड लो प्रोबेबिलिटी बिचमा घट्दै गएको हुन्छ. अर्को कुरा भनेको क्वान्टिनाइजेसन गर्ने बेलामा हाई प्रोबेबिलिटीमा के गरिन्छ हायर लेभलले रिप्रेजेन्ट गर्ने लो प्रोबेबिलिटीमा लो लेभलले. अटो कोरिलेसन भनेको अहिलेको हाम्रो तत्कालीन स्याम्पल पुरानो स्याम्पल युज गरेर कसरी चाहिँ हामीले प्रेडिक्ट गर्न सकिन्छ एकदम कम इररका साथ. सिम्पल कुरा छ.
र पावर स्पेक्ट्रल डेन्सिटी फङ्सनले चाहिँ जुन हामीले फ्रिक्वेन्सी डोमेनमा चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सी ब्यान्डमा डिफ्रेन्ट तरिकाले चाहिँ स्पिचहरूलाई कोडिङ गर्ने, जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कोडिङ गेन म्याक्सिमम हुन्छ। यसले क्वालिटेटिभ मेजर दिन्छ, यसले क्वान्टिटेटिभ मेजर दिन्छ। यसले क्वान्टिटेटिभ मेजर क्लोजनेस एकअर्कासँग कसरी रिलेटेडको दिन्छ भने यसले क्वालिटेटिभ मेजर अफ थ्योरिटिकल म्याक्सिमम कोडिङ गेन दिन्छ। होप भिडियो बुझ्नुभयो होला। केही कुरा डाउट लागेको छ भने कमेन्टमा भनिदिनु होला। ओके, द्याट्स अल फर टुडे। बाँकी कुरा फर्दर भिडियोमा।